फेरि आज पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी कक्षा 10 को है फिजिक्स अर्थात भौतिक विज्ञानको च्याप्टर 2 प्रेसर चापमा रहेको जो प्लवनको नियम र सापेक्षिक घनत्व यो दुईवटा टपिकमा चाहिँ आज हामी अध्ययन गर्ने छौं। प्लवनको नियम छ ल अफ फ्लोटेसन अनि सापेक्षिक घनत्व स्पेसिफिक डेन्सिटी है। यो दुईवटा टपिकमा रहेर चाहिँ आज हामी अध्ययन गर्ने छौं। जाउँ प्लवनको नियम ल अफ फ्लोटेसन। फ्लोटेसन अर्थात प्लवन उत्तराईको नियम भन्ने हुन्छ, उत्रिने नियम है। खासमा हामी हाम्रो दैनिक लाइफमा हेर्छौं भने है, दैनिक जीवनमा हेर्छौं भने एउटा सानो पिन हुन्छ फ्लामको अथवा फ्लामको किल्ला हुन्छ, त्यो चाहिँ पानीमा डुबिहाल्छ। पानीमा राख्छौं भने डुबिहाल्छ। हामीलाई थाहा छ ऊर्ध्वचाप पानीले दिइरहेको हुन्छ, तरल पदार्थ हो है, ऊर्ध्वचाप दिइरहेको हुन्छ, तब पनि फ्लामको किल्ला त डुब्छ। तर फ्लाम सँगसँगै अन्य गरुङ्गा धातुहरू मिलेर बनेको है धेरै पिण्ड भएको है, लाखौं टन पिण्ड बोकेको जो पानी जहाजहरू हुन्छन्, तिनीहरू चाहिँ समुद्रमा मजासँग तैरिरहेको देखिरहेका हुन्छौं। अचम्म छ है, अचम्म छ नि। एउटा सानो फ्लामको किल्ला चाहिँ डुब्ने रे, त्यति ठुलो हजारौं टन चाहिँ पिण्ड बोकेको पानी जहाज चाहिँ नडुब्ने रे हैन। के पानी जहाजमा मात्रै पानीको ऊर्ध्वचाप लागेको हो त? के त्यो फ्लामको किल्लामा लाग्दैन? अब हेरौं हाम्रो प्लवनको नियम ल अफ फ्लोटेसनले के भन्छ वास्तवमा है। प्लवनको नियम गाह्रो छैन, सजिलो छ। उत्तराईको नियम हो, अर्थात कुनै पनि वस्तु तरल पदार्थमा कसरी उत्रिन्छ त, के कारणले गर्दा उत्रिन्छ, त्यही भनेर त्यसलाई चाहिँ यसले व्याख्या गर्दछ। प्लवनको नियमले के भन्दछ भन्दाखेरि खासमा तरल पदार्थमा उत्रने कुनै पनि वस्तुले ध्यान दिएर सुन्ने, तरल पदार्थमा उत्रने कुनै पनि वस्तु है, कुनै पनि वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्दछ। द्याट्स इट। कुनै पनि वस्तु हुन सक्छ जो तरल पदार्थमा उत्रन्छ, त्यसले चाहिँ आफ्नो तौल बराबरको तरल पदार्थ चाहिँ विस्थापन गर्दछ। अर्थात कुनै पनि वस्तुलाई यदि तरल पदार्थमा उत्रनु छ भने आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गरे काफी हुन्छ है। यसमा घनत्वको कुरा छ, आयतनको कुरा छ है, त्यो हेर्छौं हामी। यदि हेर्छौं भने एउटा कुनै वस्तुलाई तरल पदार्थमा राख्दा है, वस्तुको तौल तलतिर भर्टिकली डाउनवर्ड है, ठाडो तलतिर लागिरहेको हुन्छ भने जो ऊर्ध्वचाप हुन्छ माथितिर लागिरहेको हुन्छ, अपोजिट डाइरेक्सनमा हुन्छ है। तौल चाहिँ तलतिर है भने जो ऊर्ध्वचाप हुन्छ त्यो चाहिँ माथितिर लागिरहेको हुन्छ। र हामी यहाँ हेर्छौं भने वस्तुको तौल ऊर्ध्वचाप भन्दा बढी छ भने, अर्थात वस्तुको तौल ऊर्ध्वचाप भन्दा बढी छ भन्नाको मतलब वस्तुको तौल चाहिँ वस्तुले विस्थापन गरेको पानीको तौल भन्दा बढी छ भने के हुन्छ त? हामीलाई थाहा छ mg हो है, u mg अर्थात v dg v rho g भन्ने लेख्न सकिन्छ है, v dg अनि यो हुनेछ v dl g है। dl अर्थात तरल पदार्थको लिक्विड डेन्सिटी अफ लिक्विड हो, तरल पदार्थको घनत्व हो है। अनि पछि अब यहाँ हेर्छौं भने हामी के पाउँछौं त? डेन्सिटी अफ अब्जेक्ट, वस्तुको घनत्व के भन्दा बढी छ त? यहाँ तरल पदार्थको घनत्व भन्दा बढी छ। यस्तो केसमा यदि वस्तुको घनत्व तरल पदार्थको घनत्व भन्दा बढी छ भने है,
वस्तु चाहिँ के हुन्छ त सिङ्क हुन्छ अर्थात् डुब्छ है। वस्तु चाहिँ उक्त तरल पदार्थमा डुब्ने गर्दछ जस्तो फिगर नम्बर 1 मा छ। यदि घनत्व वस्तुको घनत्व तरल पदार्थको घनत्व भन्दा बढी छ भने वस्तु चाहिँ के हुन्छ त डुब्ने काम हुन्छ तरल पदार्थमा। यो भयो, यो पहिलो केस भयो है। अब अर्को केसमा हामी हेर्छौँ भने यदि वस्तुको जो तवल छ है, वेट तवल छ, वस्तुको तवल W बराबर छ भने केसँग त अपथ्रस्टसँग आफ्नो तवल बराबरको जो पानी छ विस्थापन गरेको छ वस्तुले भने है, वस्तुले आफ्नो तवल बराबरको पानी विस्थापित गरेको छ भने के हुन्छ त भन्दा VdG = VdLG है। यहाँ हेर्छौँ भने के पायौँ त D = DL है। अर्थात् वस्तुको घनत्व बराबर तरल पदार्थको घनत्व। यो चाहिँ के हुन्छ भन्दा यदि वस्तु कुनै तरल पदार्थमा उत्रिन्छ अर्थात् यस्तो अवस्थामा चाहिँ वस्तुको घनत्व र तरल पदार्थको घनत्व बराबर छ भने चाहिँ फिगर नम्बर 2 यो केस चाहिँ हुन जान्छ कि वस्तु ठ्याक्क डुबेको हुन्छ अर्थात् जो माथिल्लो सतह हुन्छ पानीको माथिल्लो सतह र वस्तुको माथिल्लो सतह चाहिँ एउटै लाइनमा पढ्न जान्छन् है, स्ट्रेट लाइनमा एउटै लाइनमा पढ्न जान्छन् अर्थात् ठ्याक्क उत्रेको हुन्छ, ठ्याक्क डुबेको हुन्छ भन्न सक्छौँ हामी। यस्तो अवस्था हुन्छ जब वस्तुको घनत्व र तरल पदार्थको घनत्व चाहिँ के हुन्छ त भन्दा बराबर हुन्छ, तब चाहिँ यस्तो केस हुन जान्छ। यसलाई हामी उत्रेको नै मान्छौँ। अब अर्को एउटा केस छ, त्यो चाहिँ कस्तो भन्दा वस्तुको तवल छ अनि पछि विस्थापित गरेको तरल पदार्थको तवल चाहिँ रिलेसन छ एउटा। वस्तुको तवल भयो चाहिँ कम छ भने उक्त वस्तुले के त विस्थापन गरेको तरल पदार्थको तवलसँग अर्थात् ऊर्ध्वचापसँग। ऊर्ध्वचाप भन्दा वस्तुको तवल कम छ भने के हुने भयो त VdG > VdLG। अनि यहाँ हेर्छौँ भने हामी के पाउन गयौँ त D > DL। यदि D वस्तुको घनत्व हो अनि DL चाहिँ लिक्विड अर्थात् तरल पदार्थको घनत्व, वस्तुको घनत्व तरल पदार्थको घनत्व भन्दा कम छ भने D > DL है। वस्तुको घनत्व चाहिँ तरल पदार्थको घनत्व भन्दा कम छ भने चाहिँ वस्तु उत्रन्छ, पुरै माथि सतहमै रहन्छ, माथि नै रहन्छ है वस्तु। यो चाहिँ हुन जान्छ अर्थात् कुन अवस्थामा त आफ्नो तौल भन्दा बढी मात्रामा चाहिँ के गरेको छ त पानी विस्थापन, पानी होइन कि तरल पदार्थ कुनै पनि हैन, पानी पनि हुन सक्छ, कुनै पनि तरल पदार्थ विस्थापन गरेको छ भने वस्तु चाहिँ यसरी उत्रिन्छ। फिगर नम्बर 3 मा हेर्न सक्छौँ हामीले, यसरी चाहिँ वस्तु चाहिँ तरल पदार्थमा उत्रिन्छ है। हामी हेर्छौँ भने लगभग यसको उत्राइ कस्तो छ भन्दा हाम्रो जो पानी जहाजहरू छन् है, अनि पनडुब्बी सबमरिनको कुरा गर्नु छ, सबमरिन पानी भित्र पनि जान्छ नि त है, ठीक छ। यसको यस्तो कुरा छ, यस्तो देख्न सक्छौँ। अब यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दा वस्तुको घनत्व चाहिँ तरल पदार्थको घनत्व भन्दा के हुन्छ त कम हुन्छ। यो त छ है, यो छँदैछ एउटा कारण। अब अर्को एउटा के हामी हेर्छौँ भने एउटा प्रणाली लिन्छौँ भने हामी एउटा आयतनको कुरा गर्छौँ भने हामीलाई थाहा छ कि जो प्रलम्बनको नियम छ यो छ, वस्तुको तौल र ऊर्ध्वचाप बराबर। अर्थात् प्रलम्बनको नियमले के भन्छ भन्दा वस्तु उत्रनको लागि, तरल पदार्थमा उत्रनको लागि आफ्नो तौल बराबरको चाहिँ तरल पदार्थ विस्थापन गरेको हुनुपर्दछ अर्थात् गर्दछ है, उत्रनको लागि उत्रन्छ। यदि तरल पदार्थ आफ्नो तौल बराबर विस्थापन गर्छ भने वस्तु चाहिँ तरल पदार्थमा उत्रन्छ भन्ने कुरा छ है। अब यसमा हेर्छौँ भने VdG = VL मानौँ यो चाहिँ विस्थापित तरल पदार्थको आयतन हो, अनि DL
यसरी जी। dl तरल पदार्थ विस्थापित तरल पदार्थको घनत्व है। हेर्छौँ भने यहाँ के हुन्छ भन्दा VL by V equals to D by dl है। यो ठीक छ। यो चाहिँ हाम्रो जो प्लगनको नियम हो यसको वास्तविक चाहिँ यो के हो त अर्थात् अन्तिम निष्कर्ष हो यो। अर्थात् हामी यहाँ हेर्छौँ भने d by dl हामीलाई थाहा छ d र dl को सम्बन्ध यस्तो देख्थ्यौँ हामीले। अर्थात् d चाहिँ सानो छ के भन्दा त dl है। अर्थात् तरलको घनत्व भन्दा वस्तुको घनत्व कम भयो भने वस्तु चाहिँ के हुन्छ त उत्रिन्छ है। वस्तु चाहिँ तरल पदार्थमा उत्रिन्छ, माथि सतहमै उत्रिन्छ। ठीक छ। अब अनि VL by V जसको मान VL भनेको विस्थापित तरल पदार्थको तौल हो है। VL भनेको विस्थापित तरल पदार्थको सरी आयतन हो भने V भनेको चाहिँ वस्तुको आयतन हो है। यो कुरा छ। V चाहिँ पुरै आयतन हो है। VL भनेको चाहिँ वस्तुले विस्थापन गरेको तरल पदार्थको आयतन हो जुन चाहिँ वस्तुको डुबेको भागको आयतनसँग चाहिँ के हुन्छ त बराबर हुन्छ है। वस्तुको डुबेको भागको आयतनसँग बराबर हुन्छ VL। अर्थात् यो VL के हो त विस्थापित तरल पदार्थको आयतन हो। ठीक छ। यो छ। अब हामी यहाँ हेर्छौँ भने VL by V चाहिँ के हुनुपर्छ त D by dl सँग चाहिँ बराबर हुनुपर्दछ र यो चाहिँ 1 भन्दा सानो हुन्छ है। 1 भन्दा सानो हुन्छ किनकि d by dl चाहिँ के हुन्छ त 1 भन्दा सानो हुन्छ। किन भन्दा d चाहिँ dl भन्दा सानो हुनाले है। ठीक छ। यसरी चाहिँ यदि वस्तु सतहमै उत्रन्छ भने तरल पदार्थको सतहमै उत्रन्छ भने उक्त वस्तुले चाहिँ आफ्नो तौल भन्दा बढी है चाहिँ तरल पदार्थ विस्थापन गरेको हुनुपर्दछ है। गर्दछ र अरु यो कति बेलामा हुन्छ भन्दा एउटा त घनत्व वस्तु घनत्व तरल पदार्थको घनत्व भन्दा कम भएको अवस्थामा हुन्छ र अर्को कति बेला भन्न सकिन्छ भन्दा जो वस्तुले विस्थापन गरेको तरल पदार्थको आयतन छ है। वस्तुले विस्थापन गरेको जो तरल पदार्थको आयतन छ त्यो चाहिँ के हुनुपर्छ भन्दा वस्तुको पुरै आयतन भन्दा के हुनुपर्छ कम हुनुपर्दछ है। यो कुरा छ। यति बेला चाहिँ के हुन्छ भन्दा वस्तु चाहिँ सतहमा उत्रिन्छ। अनि पछि हामी हेर्छौँ भने जो पानी जहाज है, पानी जहाज अनि सँगै गएर पनडुब्बी जहाजहरू छन्, सबमरिनहरू अनि जो गुबाराहरू कुरा गर्छौँ जो हावाको ऊर्ध्वचापसँग सम्बन्धित कुरा छ है। यिनीहरू चाहिँ जो माथि जाने कुरा छ है। अनि पछि जो कर उत्रने कुरा छ यो चाहिँ यही प्लवनकै नियममा चाहिँ आधारित हुन्छन् है। पानी जहाजहरू हामीले सुरुमा भनेको थियौँ कि एउटा फ्लामको किल्ला चाहिँ पानीमा डुब्छ भने हजारौं टन जो पिण्ड बोकेको जहाज हुन्छ पानी जहाज त्यो चाहिँ पानीमा उत्रन सक्छ, समुद्रमा उत्रन सक्छ। किन त वास्तवमा कारण के छ भन्दा पानी जहाजले चाहिँ आफ्नो तौल भन्दा बढी है, आफ्नो तौल भन्दा बढी चाहिँ जो तरल पदार्थ हुन्छ पानी हुन्छ त्यो विस्थापन गर्ने समुचित आकार चाहिँ दिएको हुन्छ। त्यसैले चाहिँ हुने कुरा छ है। अब प्लवनको नियम थियो यो है। यो प्लवनको नियम थियो र सापेक्षिक घनत्वको कुरा छ। अब स्पेसिफिक डेन्सिटी सापेक्षिक घनत्व भनेको के हो त वास्तवमा है। जसलाई स्पेसिफिक ग्रेभिटी पनि भन्न सक्छौँ हामी। सापेक्षिक घनत्व अथवा विशिष्ट घनत्व है। सापेक्षिक घनत्व भनेको हामीलाई थाहा हुनुपर्छ अब है कि स्पेसिफिक डेन्सिटी यो सजिलो छ है। केही छैन यसको परिभाषा के छ भन्दा सापेक्षिक घनत्व भनेको वास्तवमा कुनै पनि वस्तुको घनत्व र 4 डिग्री सेल्सियस तापक्रममा है, 4 डिग्री सेल्सियस तापक्रममा पानीको घनत्वको अनुपात। कुनै वस्तुको घनत्व है, वस्तुको घनत्व र 4 डिग्री सेल्सियस तापक्रममा चाहिँ पानीको
पानीको घनत्व। यसको जो यो अनुपात छ है, अनुपात अर्थात रेसियो छ, यो नै वास्तवमा चाहिँ सापेक्षिक घनत्व हो, स्पेसिफिक डेन्सिटी हो। अर्थात हामी भन्न सक्छौं कुनै वस्तुको कुनै निश्चित आयतन भएको वस्तुको पिण्ड र 4 डिग्री सेल्सियस तापक्रममा सोही आयतन भएको पानीको पिण्डको अनुपात नै वास्तवमा के हो त स्पेसिफिक डेन्सिटी अर्थात सापेक्षिक घनत्व हो भनेर हामी चाहिँ भन्न सक्छौं है। अब हामी यो भन्दा पछाडि जो हाइड्रोमिटर छ अनि वायुमण्डलीय चाप छ है, योसँग सम्बन्धित जो उपकरण विभिन्न साधनहरू छन् है, डिभाइसहरू, त्यसको बारेमा चाहिँ अध्ययन गर्छौं। आजको यो क्लास चाहिँ यति नै गरौँ। हामीले आज सिकेको कुरा छ प्लवनको नियम र सापेक्षिक घनत्व, ल अफ फ्लोटेसन र स्पेसिफिक डेन्सिटी। यति दुईवटा टपिकहरूको बारेमा हामीले अध्ययन गर्यौं है। सबै लगभग प्रष्ट भयो होला भन्ने मेरो आशा छ। के कुरा अनुरोध गर्न चाहे भन्दा फेरि पनि आज पनि है, लगभग मैले गरिरहेको कुरा हो कि सकेसम्म भिडियोलाई लाइक गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस् साथीहरुसँग है, ज्ञान बाँड्नुस् अनि सब्स्क्राइब गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस्, बेल आइकन थिच्नुस्, तपाईहरु नोटिफिकेसन भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र आफ्नो ज्ञान बढाउनको लागि भिडियो पूरा रूपमा हेर्न सक्नुहुनेछ है। आजलाई यति गरौँ। धन्यवाद।